तपाईं हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल एचडी। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनु होला। नयाँ वर्ष 2076 सालको तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। 2075 साल तपाईँको जे जस्तो अवस्थामा बिते पनि 2076 साल तपाईँको लागि निकै राम्रो भएर बितोस्, हामी त्यो कामना गर्दछौँ। 2076 साल तपाईँको कस्तो रहनेछ? ग्रह गोचर, रोजगार, व्यवसाय, शिक्षा, स्वास्थ्य कस्तो रहनेछ? यी आदि विषय समेटिएको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि 2076 साल एकदमै राम्रो छ। वर्षको पूर्वार्धमा धार्मिक यात्रा, शैक्षिक सफलता जस्ता शुभ फल मिल्ने देखिन्छ। कडा परिश्रम गर्दा काम बन्ने देखिन्छ। वर्षको पूर्वार्धमा टाउको र आँखा सम्बन्धी समस्या आउन सक्छ, तसर्थ सजग रहनुहोला। असोज कार्तिक महिनातिर सरकारी झमेलामा फस्नुपर्ने देखिन्छ, सजग रहनुहोला। वैदेशिक क्षेत्रमा सफलता मिल्ने योग रहेको छ। पशु चौपाय अनि व्यापारबाट पनि सफलता हात पर्ला। धार्मिक अनि सामाजिक कार्यमा रुचि बढ्नेछ। वर्षको उत्तरार्धमा नवीन कार्यको सुरुवात हुनसक्छ। असार, असोज, माघ र फागुन महिना बढी फलदायी रहनेछन् तपाईँ मेष राशि हुनेहरूको लागि। वृष राशि हुनेहरूको लागि यो 2076 साल मध्यम फलदायी रहनेछ। दाम्पत्य जीवन सुमधुर हुँदै जानेछ। व्यापार व्यवसायबाट लाभ होला। आफन्तले नै खुट्टा तान्ने हुँदा सजग रहनुहोला। नोकरीमा किचलो पर्न सक्नेछ। अढैया शनिको कारणले गर्दा नकारात्मक असर जस्तै झुटा आरोप, काममा ढिला सुस्ती, मन विचलित हुने, धनको चोरी अथवा नाश हुने, नशा सम्बन्धी रोग लाग्न सक्नेछ। असर न्यूनीकरणको लागि शनिदेवको स्तोत्र पाठ, शनि मृत्युजन्य स्तोत्र पाठ र हनुमान चालिस पाठ गर्नुपर्ने देखिन्छ। साउन, कार्तिक, फागुन र चैत महिना आर्थिक दृष्टिले शुभ रहने देखिन्छ तपाईँ वृष राशि हुनेहरूको लागि। मिथुन राशि हुनेहरूको लागि 2076 साल सामान्य रहने देखिन्छ। वर्षको पूर्वार्धमा शैक्षिक अनि बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ, तर मध्यभागमा कमजोर रहनेछ। व्यापारमा असफल हुने देखिन्छ। वैवाहिक सम्बन्धमा किचलो हुनेछ। लामो यात्राको योग रहनेछ। धार्मिक तथा धार्मिक कार्यमा मन जानेछ। घरमा मङ्गलिक कार्य हुने देखिन्छ। नोकरीमा सफलता हासिल हुनेछ। नवीन कार्यको थालनी हुनेछ। पारिवारिक स्वास्थ्यमा खर्च हुने देखिन्छ। उत्तरार्धमा शनिको कारणले गर्दा काममा ढिला सुस्ती, अशान्ति हुने देखिन्छ। शनिको उपासना गर्दा शुभ परिणाम देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूको लागि। कर्कट राशि हुनेहरूको लागि यो 2076 साल फलदायी रहेको छ। पारिवारिक तथा सन्तान सुख प्राप्ति होला। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। मङ्गलिक कार्य सम्पन्न हुनेछ। व्यापारिक कामबाट लाभ मिल्नेछ। नोकरीमा अपजस खेप्नु पर्ला। सामाजिक मान सम्मान मिल्ने देखिन्छ। मुद्दा सम्बन्धी झमेला आइपरे पनि जित हासिल हुनेछ। शत्रुहरू नाश हुनेछन्, तथापि वैवाहिक सम्बन्धमा उतार चढाव भने आउन सक्छ। वैदेशिक क्षेत्रमा असफलता मिल्नेछ। वैशाख, जेठ, असोज र पौष महिना आर्थिक दृष्टिकोणले बलियो मानिएको छ तपाईँ कर्कट राशि हुनेहरूको लागि। सिंह राशि हुनेहरूको लागि 2076 साल मिश्रित फलदायी रहनेछ। शनि र केतुको प्रभावले सम्बन्धमा उतार चढाव, अध्ययनमा असफलता जस्ता अशुभ फल प्राप्त होला। जग्गा सवारी प्राप्तिको योग रहेको छ। पशु चौपाय अनि कृषि क्षेत्रमा सफलता हासिल हुनेछ। वैदेशिक क्षेत्र सफलता रहनेछ। नोकरीमा पदोन्नति हुनेछ। धार्मिक यात्रा हुने योग छ। आर्थिक पक्ष पूर्वार्धमा कमजोर भए पनि उत्तरार्धतर्फ सफल रहला। जेठ, असार, कार्तिक र माघ महिना आर्थिक रूपले बलिया देखिन्छ तपाईँ सिंह राशि हुनेहरूको। कन्या राशि हुनेहरूको लागि 2076 साल मध्यम फलदायी रहने देखिन्छ। धार्मिक अनि सामाजिक कार्यमा समय व्यतीत गर्नुपर्ने देखिन्छ। सामाजिक सम्मान मिल्ने देखिन्छ। नोकरीमा नयाँ जिम्मेवारी थपिनेछ। शैक्षिक क्षेत्र मध्यम रहला। व्यापारमा सफलता हासिल हुनेछ। दाम्पत्य जीवन सुमधुर हुँदै जानेछन् र पारिवारिक सुख मिल्नेछ। जग्गा सवारी सम्बन्धी झमेलामा फसिने योग छ। स्वास्थ्यमा समस्या देखिनेछ। धनराशि खर्च हुनेछ। वैदेशिक क्षेत्रमा मध्यम रहला। असार, साउन, मङ्सिर र फागुन महिना आर्थिक पक्षबाट सुदृढ रहने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूको।
तुला तुला राशि हुनेहरुको लागि 2076 साल मध्यम नै छ। आजका काम पूरा हुनेछ, दाजुभाइ बीच झमेला हुने देखिन्छ, पारिवारिक सुख मिल्नेछ भने वैदेशिक क्षेत्र सफल हुनेछ, व्यापारमा फाइदा हुनेछ, यात्राको योग रहेको छ, शैक्षिक क्षेत्र मध्यम रहनेछ, स्वास्थ्य उपचारमा धनराशि खर्च हुनेछ, पूर्वार्धमा विघ्न बाधा आए पनि उत्तरार्धमा पदोन्नतिको योग छ, सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ, साउन भदौ पुष र चैत महिना आर्थिक रूपमा सबल मानिएको छ तपाईँ तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष मिश्रित नै छ। आर्थिक किचलोले आफन्तहरू टाढिनेछन्, स्वास्थ्यमा खर्च पर्ने देखिन्छ, अढैया शनिको कारणले गर्दा नकारात्मक असर जस्तै झुटा आरोप, काममा ढिला सुस्ती, मन विचलित हुने, धनको चोरी अथवा नाश हुने, नशा सम्बन्धी रोग लाग्न सक्नेछ, त्यसैले शनिको शान्ति गराउनु पर्ने देखिन्छ। कृषि क्षेत्रमा राम्रो आम्दानी हुनेछ, वैदेशिक क्षेत्रमा सफलता हासिल हुनेछ, शिक्षा क्षेत्र अस्तव्यस्त रहनेछ, नोकरीमा पनि सन्तोषजनक प्रतिफल मिल्ने देखिँदैन। वैशाख भदौ असोज र माघ महिना भने तपाईँ वृश्चिक राशि हुनेहरूको लागि शुभ मानिएको छ। धनु राशि हुनेहरूको लागि यो वर्ष मध्यम छ। पारिवारिक सुख मिल्नेछ, धार्मिक यात्राको योग छ, नोकरीमा रहेका समस्याहरू हल हुँदै जानेछन्, दाम्पत्य जीवनमा उतार चढाव आउने देखिन्छ, स्वास्थ्य कमजोर रहनाले खर्च हुने योग छ, व्यापारबाट सोचे जस्तो लाभ हुने छैन, अध्ययनमा रुचि बढ्नेछ, साढे सती शनिको कारणले गर्दा नकारात्मक असर जस्तै झुटा आरोप, काममा ढिला सुस्ती, मन विचलित हुने, धनको चोरी अथवा नाश हुने, नशा सम्बन्धी रोग लाग्न सक्नेछ। असर निवारणको लागि शनिदेवको स्तोत्र पाठ, शनि मृत्युजन्य स्तोत्र पाठ गर्नुपर्ने देखिन्छ। तपाईँ धनु राशि हुनेहरूको लागि यो 2076 सालमा मकर राशि हुनेहरूको लागि 2076 साल मध्यम रहेको छ। अत्याधिक खर्च, पढाइमा सन्तोषजनक प्रतिफल हुने छैन, व्यापारबाट सामान्य लाभ हुने देखिन्छ, वैदेशिक क्षेत्रबाट भने सफलता हासिल हुनेछ, शत्रुहरू पराजित हुनेछन्, मान सम्मान मिल्ने योग छ, साढे सती शनिको कारणले गर्दा नकारात्मक असर जस्तै झुटा आरोप, काममा ढिला सुस्ती, मन विचलित हुने, धनको चोरी हुने, नशा सम्बन्धी रोग लाग्न सक्ने पनि देखिन्छ तपाईँ मकर राशि हुनेहरूको लागि यो वर्ष। कुम्भ राशि हुनेहरूको लागि यो वर्ष राम्रो छ। पारिवारिक तथा सन्तान सुख प्राप्ति होला, धार्मिक क्षेत्रमा रुचि बढ्नेछ भने माङ्गलिक कार्य सम्पन्न हुनेछ, व्यापारबाट लाभ मिल्ने देखिएको छ, अधुरा कामहरू बढ्नेछन्, पचन पाचनमा सफलता हासिल हुनेछ, स्वास्थ्य राम्रो हुनेछ, इच्छा पुरा नगरिँदा सन्तान टाढा हुने सम्भावना छ, हरेक काममा संयमता अपनाउनु पर्ने देखिन्छ, वैवाहिक जीवनमा उतार चढाव आउने देखिन्छ, वैदेशिक क्षेत्रमा खासै सफलता मिल्ने देखिँदैन, धार्मिक यात्रा हुनेछ, वैशाख साउन मङ्सिर अनि पौष महिना आर्थिक दृष्टिकोणबाट तपाईँको राम्रो मानिएको छ तपाईँ कुम्भ राशि हुनेहरूको। र अन्त्यमा मीन राशि हुनेहरूको लागि यो वर्ष मध्यम रहेको छ। पेट र आँखा सम्बन्धी रोगले सताउन सक्ला, जग्गा जमिन सम्बन्धी किचलो आइपर्न सक्ला, पचन पाचनमा रुचि बढ्नेछ, पारिवारिक सुख मिल्नेछ, सामाजिक तथा धार्मिक कार्यमा व्यस्त हुने योग छ, व्यापारबाट पनि राम्रै आम्दानी हुने देखिन्छ, वैदेशिक क्षेत्र राम्रो रहेको छ, नोकरीमा पनि मान सम्मान बढ्नेछ। ज्येष्ठ भाद्र पौष अनि माघ महिना आर्थिक पक्षबाट निकै राम्रो मानिएको छ तपाईँ मीन राशि हुनेहरूको लागि यो वर्ष। यो त थियो 2076 सालको वार्षिक राशिफल। राशिफलमा जे जस्ता कुराहरू लेखिएको भए पनि तपाईँको हरेक दिन सुखमय ढङ्गबाट बितोस् हामी त्यही कामना गर्दछौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।